जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मुलुकको अर्थतन्त्रका बारेमा अनावश्यक भ्रम नछर्न प्रधानमन्त्री दाहालको भनाई। आतंकित पार्ने झुटो कुरा कसैले गर्न नहुने तर्क। 5 महिनापछि संघीय मन्त्री परिषदले पायो पूर्णता। मन्त्री परिषद विस्तारसँगै जम्मा मन्त्रीको संख्या 25 पुग्यो। जसपा नेतृत्वको मध्य प्रदेशमा मन्त्री परिषद विस्तार। विवादका बीच मध्य प्रदेशका नवनियुक्त 3 जना मन्त्रीले लिए शपथ। युक्रेनी सशस्त्र समूह रुसी गाउँमा प्रवेश। रुसी क्षेत्रमा प्रवेश गरेका मिलिसिया समूहलाई हटाउने प्रयास जारी। र आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा नेपालले पहिलो खेल जिम्बाब्वेसँग खेल्ने। खेल तालिका अनुसार असार 3 गतेदेखि प्रतियोगिता सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रका बारेमा अनावश्यक भ्रम नछर्न आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले मुलुकको अर्थतन्त्र श्रीलङ्काको जस्तो हुने कुरा साँचो नभएको भन्दै अर्थतन्त्रका बारेमा आतंकित पार्ने झुटो कुरा कसैले गर्न नहुने बताउनु भएको हो। उहाँले अर्थतन्त्रका सूचकहरू सकारात्मक दिशातर्फ अघि बढ्ने संकेत प्राप्त भएकाले सरकारको कार्यक्रम र बजेट अर्थतन्त्रलाई लयमा ल्याउनेमा केन्द्रित गरिने बताउनुभयो। उहाँले अहिलेको नीति तथा कार्यक्रम राष्ट्रिय सहमतिको भएको भन्दै यसको विरोध गर्नुपर्ने कुनै कारण नभएको धारणा राख्नुभयो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय हितको रक्षा गर्दै समृद्ध, सबल र न्यायपूर्ण नेपाल निर्माण गर्ने सर्वोपरि लक्ष्य हासिल गर्ने दृढ संकल्पका साथ नीति तथा कार्यक्रम प्रस्तुत गरिएको बताउनुभयो। आयात व्यवस्थापन र निर्यात प्रवर्धन, विकास निर्माणको कार्यको निर्धारित लागत र समयमा सम्पादन, शासकीय सुधार तथा भ्रष्टाचार नियन्त्रण एवं सामाजिक न्याय र शान्ति सुरक्षा कायम गर्ने विषयलाई विशेष जोड दिएर नीति तथा कार्यक्रम तयार पारिएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले आफ्नो निकट भविष्यमा हुने भारत भ्रमणका क्रममा समकक्षीसँग भेट हुने र राष्ट्रिय हितका साथै नेपाल भारत सम्बन्धका समस्याका बारेमा पनि प्रष्ट ढङ्गले कुरा गर्ने बताउनुभयो। भ्रमणका क्रममा मल कारखाना स्थापना गर्ने विषयमा पनि कुराकानी हुने उहाँको भनाइ छ। विगतदेखि यस्तो हुँदै आएको छ। बजेट पनि प्रधानमन्त्रीले होइन, अर्थमन्त्रीले होइन, अर्थ सचिवले पनि होइन, सहसचिवले अनि त्यसपछि गएर शाखा अधिकृतले, त्यसपछि लास्टमा कम्प्युटरमा बस्ने मान्छेले बनाउँछन् भन्ने चाहिँ बाहिर हल्ला पनि छ। यो स्थितिको यो पटक त्यो कतै त्यो चाहिँ आउन नपाओस्। सरकारको नेतृत्वमा जन आधारित, जनतालाई सम्बोधन गर्ने गरी तालमेल गरेर जानुपर्छ भन्ने कुरा हामी छलफल गरिरहेको जानकारी म यहाँहरूलाई दिलाउन चाहन्छु। अर्थतन्त्रलाई सुदृढ गर्ने सन्दर्भमा हामीले बडो प्रष्टसँग भनेका छौँ। अर्थतन्त्र दबावमा छ, अप्ठ्यारोमा छ। तर के कुरा साँचो होइन भने श्रीलङ्कातिर हुँदैछ भन्ने कुरा चाहिँ साँचो होइन। त्यो अनावश्यक आतंक सिर्जना गर्ने झुटो कुरा हामी कसैले पनि गर्न हुँदैन। सङ्कटमा त छ, तर श्रीलङ्काको स्थितितिर जाँदै छैन। हाम्रा सूचकहरूले त्यस्तो देखाउँदैनन्। त्यसकारण अहिले हामीले यसलाई सुदृढ गर्न एकातिर त हामीले राजस्व वृद्धि गर्नै पर्छ। राजस्व वृद्धि गर्नको लागि हामीले भन्सार नीतिलाई अझ दह्रो बनाउनु पर्छ। चोरी पैठारीलाई रोक्नको लागि अझ कठोर कदम चाल्नुपर्ने हुन्छ। हामीले करको दायरा बढाउनु पर्ने हुन्छ। राजस्व छली गर्ने प्रवृत्तिलाई दुरुत्साहित गर्नुपर्ने हुन्छ। भ्रष्टाचारलाई दृढताको साथ नियन्त्रण गर्नुपर्ने हुन्छ। र मैले अहिले भर्खरै भने जस्तो ग्रामीण क्षेत्रबाट र स्थानीय तहबाट नै आर्थिक विकास र क्रियाकलापलाई गति दिने चाहिँ सुरु गर्नुपर्छ। त्यसो भयो भने अर्थतन्त्रलाई बिस्तारै हामी लयमा ल्याउन सकिन्छ भन्ने विश्वासको साथ नै हामीले यो नीति कार्यक्रम र अब आउने बजेटलाई पनि त्यही दिशातिर लाँदैछौँ। पक्कै पनि
प्रधानमन्त्री लेभलमा कुराकानी हुन्छ र हामीले नेपालको राष्ट्रिय हितसँग सम्बन्धित विषयलाई बडो प्रष्टसँग र नेपाल भारत सम्बन्धमा रहेका समस्या समाधानको निम्ति पनि बडो प्रष्टसँग कुरा गर्नेछौँ भन्ने मेरो विश्वास छ। नीति कार्यक्रम हामी सबैको राष्ट्रिय सहमतिको नीति कार्यक्रम बन्न गएको छ। सम्मान्य सभाध्यक्ष महोदय, यो एउटा मौलिक विशेषता दुर्लभ भेटिन्छ, सधैँ यस्तो हुँदैन। हामी अहिले सत्ता पक्ष र प्रतिपक्षमा त छौँ, तर एउटा यस्तो विशिष्ट चरित्र सहित यस्तो पृष्ठभूमि सहित छौँ हामी कि हामीले साझा नीति कार्यक्रम सामूहिक रूपले निर्माण गर्यौं र त्यसैको जगमा यो साझा यो सरकारको नीति तथा कार्यक्रम बनेको हुनाले एक्सट्रिममा गएर यसको विरोध गर्ने पनि सैद्धान्तिक धरातल र नैतिक धरातल म चाहिँ देख्दिनँ। राष्ट्रिय गौरवका र रूपान्तरणकारी आयोजनाको कार्यान्वयनलाई प्राथमिकता दिने कुरा उल्लेख छ। वन क्षेत्रको दिगो व्यवस्थापन गर्दै देशलाई काठमा आत्मनिर्भर बनाउने कुरालाई महत्त्वका साथ उल्लेख गरिएको छ। नीतिमा जल, जङ्गल, जमिन तीनवटैको उचित व्यवस्थापन र सदुपयोग गर्ने कुरालाई जोड दिएको छ। कृषि र वनको संयुक्त कार्यक्रम कार्यान्वयन गर्ने कुरालाई नीतिले राम्रोसँग समेटेको छ। बाँझो जग्गाको उपयोग गर्ने र नदी उका क्षेत्रमा कृषि उत्पादन प्रवर्धन गर्ने कार्यक्रमलाई नीतिमा विशेष रूपले समेटिएको छ। आफ्नो प्रस्तुतिको सुरुमा भने दुईटा कुरा, एउटा नीति योजना र कार्यक्रमको विशिष्टता, यो यहाँ सत्ता पक्ष प्रतिपक्ष कोही पनि छैन, राष्ट्रिय सहमतिको दस्तावेज हो यो। हामी सबैले छातीमा हात राखेर एकचोटि म प्रधानमन्त्री हुने बेलादेखि यहाँसम्म आउँदाको यसो विचार गर्नुभयो भने बडो मौलिक चित्र आउँछ। त्यो र नेतृत्वको निरन्तरता, दुवै गठबन्धनमा एउटै नेतृत्व छ, यो पनि ध्यान दियोस्। बैठकले आर्थिक वर्ष 2080-81 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक जेठ 14 गते आइतबार बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वन ऐन र नियमावलीमा विभिन्न समयमा भएको संशोधन र परिमार्जनले देखिएका केही नीतिगत जटिलता र अन्यलतालाई समाधान गरिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा सामुदायिक वन उपभोक्ता महासंघको 7औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले सामुदायिक वन उपभोक्ता समूहले औल्याएका वन ऐन र नियमावलीमा देखिएका समस्यामा आफू जानकार रहेको भन्दै यसको समाधानका लागि पहल भइरहेको बताउनु भएको हो। वन क्षेत्रको दिगो व्यवस्थापन गर्न सकेमा वार्षिक 13 लाख जनसङ्ख्याले प्रत्यक्ष रोजगार पाउन सक्ने र विभिन्न मुलुकबाट भइरहेको काठको आयातलाई प्रतिस्थापन गरी देशलाई काठ निर्यातको दिशामा अगाडि बढाउन सकिने देखिएको उहाँले बताउनुभयो। सामुदायिक वनको दिगो व्यवस्थापन गर्न सक्दा स्थानीय समुदायलाई थप लाभहरू हुनुका साथै राष्ट्रले पनि आशातीत राजस्व प्राप्त गर्न सक्ने प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले सामुदायिक वनबाट उत्पादित वन पैदावार बिक्री गर्दा लाग्ने करको विषयमा पनि उपभोक्ता समूहको गुनासो रहँदै आएको भन्दै यसमा पनि आफ्नो पहलमा केही सुधार भएको जानकारी दिनुभयो। सरकारले हालै संसदमा पेश गरेको नीति तथा कार्यक्रममा सामुदायिक वनसँग सम्बन्धित विषयलाई उच्च प्राथमिकतामा राखिएको र तीनै तहका सरकारको समन्वयमा समुदायको सहभागिता सहित वनको संरक्षण, व्यवस्थापन र सम्वर्धन गरिने नीति प्रस्तावित गरिएको उहाँले बताउनुभयो। वन ऐन र नियमावलीमा विभिन्न समयमा भएको संशोधन र परिमार्जनले केही नीतिगत जटिलता र अन्यल ल्याएको भन्ने सामुदायिक वन उपभोक्ताहरूको गुनासोप्रति र अहिले भर्खरै अध्यक्षको हैसियतले भारतीजीले राखेको कुराप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ र म यसमा जानकार छु भनेर म प्रश्न राख्न चाहन्छु। यसको समाधानका लागि पहल भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही वर्ष पहिले मात्रै वन मन्त्रीमा हाम्रै पार्टीको तर्फबाट शक्ति बहादुर बस्नेत हुँदा राष्ट्रिय निकुञ्ज ऐन जो 2029 को छ, जसको ध्यान त्यो ऐनको ध्यान मानिसहरूमा होइन, सजीव मान्छेमा होइन, जनताको लागि होइन, पशुहरूको संरक्षणको लागि प्राथमिकता दिएर बनाइएको छ। जबसम्म त्यो ऐन संशोधन हुँदैन तबसम्म वास्तवमा वन क्षेत्र र त्यसको वरिपरि रहने जनताको हित हुन सक्दैन भएर
संशोधनको प्रक्रिया सुरु गरिएको थियो। त्यसलाई अहिलेसम्म निष्कर्षमा पुगेको छैन। मैले आज तपाईँहरूको यो 7औं राष्ट्रिय महाधिवेशनमा उभिएर त्यो ऐन, राष्ट्रिय निकुञ्ज ऐन संशोधनको प्रक्रियालाई अगाडि बढाउने विश्वास व्यक्त गर्न चाहन्छु र त्यसले एउटा नयाँ आधार बन्छ भन्ने मेरो विश्वास छ। खास गरी नीतिगत अन्यल र अन्य विविध कारणले गर्दा सम्भाव्यता हुँदाहुँदै पनि सामुदायिक वनको दिगो व्यवस्थापन गरी सामुदायिक वनले आर्जन गरेको स्रोतको जुन रूपमा सदुपयोग हुनुपर्ने हो त्यसो हुन सकिरहेको छैन। सामुदायिक वनको दिगो व्यवस्थापन गर्न सक्दा स्थानीय समुदायलाई थप लाभहरू हुनुको साथै राष्ट्रले पनि आशातीत राजस्व प्राप्त गर्न सक्छ भन्ने तथ्य पनि स्पष्ट नै छ। यसैगरी सामुदायिक वनबाट उत्पादित वन पैदावार बिक्री गर्दा लाग्ने करको विषयमा पनि उपभोक्ता समूहको गुनासो रहँदै आएको छ। यसमा तपाईहरुलाई पनि जानकारी छ। मेरो आफ्नै पहलमा केही सुधार समेत हुँदै आएको छ। यसैगरी मानव र वन्य जन्तुको अन्तर्द्वन्द्वको व्यवस्थापनका लागि हाम्रो ध्यान गइरहेको छ। संघीयता कार्यान्वयन गर्न वन क्षेत्रको पुनर्संरचना गरी स्थानीय, प्रादेशिक र संघीय सरकारको अधिकार र भूमिकाको स्पष्ट व्याख्या गर्ने गरी नीतिगत र कानुनी व्यवस्था गर्नेतिर पनि मेरो नेतृत्वको सरकार अगाडि बढ्ने विश्वास दिलाउन चाहन्छु र यो कर सम्बन्धी तपाईहरुको गुनासो एकद्वार प्रणाली भइदियो भने त्यसले धेरै मद्दत हुन्छ। स्थानीय सरकार, प्रादेशिक सरकार, संघीय सरकारले तीनतिरबाट झम्टे जस्तो भयो हामीलाई भन्नुभएको छ। मेरो ध्यान गएको छ र यसलाई एकद्वार प्रणालीमा लैजानेतिर पहल हुने विश्वास पनि म दिलाउन चाहन्छु। सामुदायिक वनले जलवायु परिवर्तनको अनुकूलन र न्यूनीकरणमा उल्लेखनीय योगदान पुर्याएको छ। हाम्रो योगदान बापत थप लाभ पाउन बाँकी नै छ। यसमा पनि सरकारले सकारात्मक पहल गर्ने विश्वास दिलाउन चाहन्छु। वन क्षेत्रमा केही नीतिगत, कानुनी र संरचनागत सुधार ल्याउन सकेमा सामुदायिक वनबाट प्राप्त हुने सम्भाव्य लाभको सदुपयोग गरी समुदायको आय आर्जन र रोजगारी वृद्धि गर्न सकिन्छ। यसबाट राष्ट्रको आम्दानी समेत बढ्न जान्छ। नेपाल सरकारले हालै संसदमा पेश गरेको नीति तथा कार्यक्रममा सामुदायिक वनसँग सम्बन्धित विषयलाई उच्च प्राथमिकतामा राखिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। तीनै तहका सरकारले को समन्वयमा समुदायको सहभागिता सहित वनको संरक्षण, व्यवस्थापन र सम्वर्धन गर्ने नीति प्रस्तावित गरिएको छ। यसैगरी सरकार, समुदाय र निजी क्षेत्रको सहकार्यमा दिगो वन व्यवस्थापन मार्फत काष्ठ, गैर काष्ठ वन पैदावारको उत्पादन, विकास, विस्तार तथा आपूर्ति अभिवृद्धि गरिने, वनको उचित व्यवस्थापन गरी देशलाई काठमा आत्मनिर्भर बनाइने, निजी वनको प्रवर्धनका लागि लागत साझेदारीमा कार्यक्रम सञ्चालन गरिने, वन पैदावारमा आधारित उद्योग सञ्चालन गर्न प्रोत्साहन गरिने, सम्भाव्य वन क्षेत्रमा कृषि तथा फलफुल उत्पादनको प्रवर्धन गर्ने र एकीकृत कार्यक्रम सञ्चालनमा ल्याउने जस्ता विषयहरूलाई पनि सरकारले आफ्नो नीति तथा कार्यक्रममा समेटेको छ। प्रधानमन्त्री प्रचण्डले संघीयताको मर्म बमोजिम वन क्षेत्रको पुनर्संरचना र दिगो वन व्यवस्थापन कार्यक्रम लागू गरी वनको सदुपयोग, उत्पादन र वन क्षेत्रको सुशासनबाट प्राप्त हुने लाभको न्यायोचित वितरण गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। हाल नेपालमा 22,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहहरूले देशको करिब 40 लाख जनसङ्ख्यालाई आबद्ध गर्दै 22 लाख हेक्टर वन क्षेत्रको व्यवस्थापन गर्दै आएको छ। 5 महिनापछि संघीय मन्त्री परिषदले बल्ल पूर्णता पाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनता समाजवादी पार्टी जसपाका 2 जना सांसदलाई मन्त्री नियुक्त गरेसँगै मन्त्री परिषदले पूर्णता पाएको हो। गएको पुस 10 गते नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दलको समर्थनमा प्रधानमन्त्री बन्नुभएका प्रचण्डले एमाले सरकारमा रहुन्जेल सरकारलाई पूर्णता दिन सक्नु भएको थिएन भने एमाले सरकारबाट बाहिरिएर कांग्रेस सहभागी भएपछि पनि सरकारले पूर्णता पाएको थिएन। आज जसपाका वीरेन्द्र प्रसाद महतो वन तथा वातावरण मन्त्री र प्रमिला कुमारी शिक्षा, विज्ञान तथा प्रविधि राज्य मन्त्री बन्नु भएको छ। जसपाबाट यस अघि नै अशोक कुमार राई शिक्षा मन्त्री हुनुहुन्छ। यो सँगै सरकारमा मन्त्रीको संख्या 25 जना पुगेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक व्यवस्था विपरीत
सरकारले न्याय परिषदमा सदस्य नियुक्त गरेको आरोप लगाउनु भएको छ। मङ्गलबार ललितपुरमा नेकपा एमाले जनसङ्गठन पदाधिकारी भेलालाई सम्बोधन गर्दै ओलीले न्याय परिषदमा 65 वर्षभन्दा माथिलाई नियुक्त गर्न नपाउने व्यवस्था रहे पनि 71 र 77 वर्षका मान्छेलाई नियुक्त गरेको आरोप लगाउनु भएको हो। उहाँले यस विषयमा संविधान र कानुनका दफा देखाएर प्रधानमन्त्रीलाई प्रश्न सोध्ने बताउनुभयो। ओलीले यसअघि 23 महिनासम्म संवैधानिक परिषदको बैठक बस्न नसकेको र 1.5 वर्षसम्म प्रतिपक्षीसँग संवाद पनि नगरेको भन्दै अहंकार र घमण्डले देश नचल्ने जिकिर गर्नुभयो। वर्तमान सरकार कुनै पनि ढङ्गले राष्ट्रप्रति जिम्मेवार नदेखिएको उहाँको भनाइ छ। त्यस्तै अध्यक्ष ओलीले मुलुकमा आर्थिक लगायत विभिन्न समस्या देखिए पनि सरकार बेखबर जस्तै देखिएको तर्क गर्नुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेको कुनै संलग्नता नरहेको र नहुने भन्दै एमाले भित्र रहेर पार्टीको आदर्श र मूल्य मान्यता विपरीतको काम गरे कारबाही गर्न अग्रसर हुने बताउनुभयो। ओलीले एमालेमाथि सबैतिरबाट तीव्र हमला गरेर सिद्ध्याउन खोजे पनि पार्टीलाई अझ सशक्त रूपमा अघि बढाउने पनि बताउनुभयो। म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। पहिलो कुरा त यति भयानक हमला चौतर्फी चारै दिशाबाट होइन, यदि कुनै दसैँ दिशा हुन्छ भने दसैँ दिशाबाट हामी माथि तीव्र जानलेवा हमला भन्छ नि, हामीलाई सिद्ध्याउने नै खालको हमला दसैँ दिशाबाट भयो। तलबाट माथिबाट ओरतिर परतिर आग्नेय नैऋत्य वायव्य ईशान पूर्व पश्चिम उत्तर दक्षिण कुना कुना कतैबाट पनि बाँकी नराखेर चौतर्फी हमला। हुँडारको बथानले जस्तो कसैले खुट्टा टोक्छ, कसैले हात टोक्छ, कसैले टाउकोतिर झम्टिन्छ, हि कराएको छ, झम्टिएको छ, टोकेको छ, जिउँदै खाएर सिद्ध्याउन खोजेको छ। त्यो विचित्रको स्थिति हामीले बेहोर्नु पर्यो। त्यो स्थिति बेहोरेर त्यस प्रतिकूल अवस्थाबाट यी 2 वर्षमा हामीले हाम्रो पार्टीलाई जोगाएका छौँ। पार्टीलाई पुनर्जीवित र अझ मजबुतीका साथ, अझ सशक्त ढङ्गले पार्टीलाई पुनर्जीवित गरेका छौँ। यस्तो भद्रगोल छ, यस्तो भद्रगोल, र उहाँहरू त यति बेखबर हुनुहुन्छ नि। संविधान कानुनका कुरा गर्नुहुन्छ। अहिले उहाँहरूले नियुक्त गरेका मान्छे, उहाँहरूले आफ्ना मान्छे न्याय परिषदमा नियुक्त गर्नुभएको छ। संविधानले भन्छ, कानुनले भन्छ 65 वर्षभन्दा माथिको मान्छेले त्यहाँ बसेर काम गर्न पाउँदैन। तर उहाँले 77 वर्षको मान्छे नियुक्त गर्नुभएको छ न्याय परिषद। कुन संविधान, कुन कानुनले 77 वर्षका मान्छे, 3 सालमा जन्मिएका मान्छे 77 वर्ष भएन? न्याय परिषदमा 77 वर्षका मान्छे नियुक्त गर्नुभएको छ सदस्य। मतलब संविधान हेर्नुहुन्छ कि हुन्न, कानुन हेर्नुहुन्छ कि हुन्न उहाँहरू? अर्को मान्छे 9 सालको मान्छे कति वर्ष हुन्छ? 65 भन्दा तलै हुन्छ? 70 काटेको 71 काटेका मान्छे। एउटा मान्छे 77 वर्षका छन्, अर्को मान्छे 71 काटेका छन् न्याय परिषदमा। संविधान र कानुनका धारा र दफाहरू देखाएर हामी प्रधानमन्त्रीजीलाई सोध्नेवाला छौँ। अस्ति मैले अलिक लामो पनि भइसक्यो भनेर यी कुराहरू ल्याइन, यो अरू दिन ल्याए पनि हुन्छ, नीति कार्यक्रममै किन ल्याउनु पर्यो भनेर। संविधानको दुहाई दिने, संविधान मिच्ने 23 महिनासम्म संवैधानिक परिषदको बैठक उहाँहरू बस्नु भएन। 23 महिनासम्म। अनि के भन्ने? 1.5 वर्षसम्म प्रतिपक्षसँग, संवैधानिक परिषदको अनिवार्य सदस्य हुने प्रतिपक्षसँग उहाँहरूले एक वचन संवाद पनि गर्नु भएन 1.5 वर्षसम्म। देश कसरी चल्छ? देश अहङ्कारले चल्ने हो र? घमण्डले देश चल्ने हो र? अनि उहाँहरूलाई के परेको छ भने केही कुरा भएपछि, यो के कुरा भएपछि भने हो त्यो नभन्नु अहिले, केही कुरा भएपछि जे भए पनि हुन्छ, जे गरे पनि चल्छ भन्ने उहाँहरूलाई परेको छ। तर त्यस्तो होइन।
उहाँहरू कुनै कुरापट्टि जिम्मेवार गहन ढङ्गले सोच्ने विचार गर्ने यी कामहरू गरिरहनु भएको छैन। भुटानी शरणार्थी नक्कली शरणार्थी बनाउने, नक्कली भुटानी शरणार्थीका नाउँमा मानिस विदेश पठाउने कुरामा एकमुष्टमा भन्न चाहन्छु, नेकपा एमाले त्यसमा संलग्न थिएन, छैन, हुने छैन। नेकपा एमाले कुनै भ्रष्टाचारमा संलग्न थिएन, हुँदैन। यदि कसैले नेकपा एमाले भित्र रहेर पनि नेकपा एमालेका आदर्श, यसका मूल्य मान्यता विपरीत, यसका उद्देश्यहरूलाई आघात पुग्ने गरी यस प्रकारका कुनै प्रकारका अनुचित, अनैतिक वा भ्रष्ट क्रियाकलाप कसैले पनि गर्छ भने नेकपा एमाले त्यस्तोमा कारबाही गर्नका लागि आफै अग्रसर भएर अगाडि बढ्छ। उहाँले पार्टी ध्वस्त पार्ने, पार्टी नेतृत्वप्रति अनास्था गर्ने काम भए पनि पार्टीलाई शुद्धिकरण गर्ने मौका पाएको र शुद्धिकरणका कारण पार्टीलाई छोटो समयमा नै मजबुत अवस्थामा पुर्याएको दावी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारको बजेटमा नई नीति तथा कार्यक्रमलाई गाभ्न सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा वाग्लेले नीति तथा कार्यक्रममा रहेको विषयवस्तु बजेटमा समेत समावेश हुने भएकाले यसलाई नीति तथा कार्यक्रमलाई गाभ्न सुझाव गर्नुभयो। बजेटमा छुट्याइएका रकमहरू नीति तथा कार्यक्रमको कुनै दफामा टेकेर आएको छ भनेर पुष्टि भयो भने मात्रै उत्तरदायित्व हुने नभए कालो अक्षरको थुप्रो मात्रै हुने उहाँले बताउनुभयो। नीति, नियत र क्षमताका आधारमा यथार्थपरक, विश्वसनीय र आशा जगाउने खालको बजेट ल्याउन उहाँले सरकारलाई सुझाव दिनुभयो। वाग्लेले दोहनकारी राजनीति, विकृत निर्माण व्यवसाय र राजनीतिको खराब गठजोड तोड्नका लागि सृजनशील भएर अगाडि जानुपर्ने धारणा राख्नुभयो। कतै यो कर्मकाण्डलाई क्रमभङ्गतातिर लाने हो भने मलाई लाग्छ एउटा सिक्वेन्स मिलिराखेको छैन। यो सिद्धान्त तथा प्राथमिकता, जुन बजेटको सिद्धान्त प्राथमिकता विनियोजन विधेयकको औपचारिक नाम त्यो छ, त्यो आउने अनि सम्मान्य राष्ट्रपतिज्यूले यो नीति तथा कार्यक्रम बोल्ने, यो अलिकति मिलिराखेको छैन। मलाई के लाग्छ भने यो यसरी नै गरिँदै आएको भनेर कसैले यसलाई आउट अफ द बक्स थिङ्किङ नगरे पनि हुनसक्छ। सिद्धान्त तथा प्राथमिकता फेरि बजेटमा गएर दोहोऱ्याउनुहुन्छ अर्थमन्त्रीले पर्सि 15 गते। त्यसैले अलिकति लामो व्याख्या गर्ने गरेर सिद्धान्त र प्राथमिकता त्यसैमा गाभौँ। यो अगाडिको सिद्धान्त प्राथमिकतालाई हामीले वी क्यान डु अवे र नीति कार्यक्रमबाटै यो सत्र, यो बजेट सेसन सुरु गऱ्यौँ भने चाहिँ र समय राखौँ, सार्थक बहस गरौँ, कन्टेन्टमा गएर चाहिँ बहस गरौँ हैन। दिगो विकासका प्रारूपका कुराहरू छन्, आवधिक योजनाका कुराहरू छन्, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076ले निर्दिष्ट गरेका कुराहरू छन्, स्रोतको अनुमान, मध्यमकालीन खर्च संरचनाका कुराहरू छन् र त्यो नीति तथा कार्यक्रममा फुकेका यी निर्जीव जस्ता चाहिँ प्याराग्राफहरू 188 वटा प्याराग्राफहरूलाई बजेटसँग गएर टाइअप गरौँ, कोडिङ गरौँ। बजेटमा फुकेका अङ्कहरू, बजेटमा छुट्याइएका शीर्षक उपशीर्षकहरू नीति तथा कार्यक्रमको कुन दफामा टेकेर आएको छ त्यो जस्टिफिकेसन चाहिँ हामीले दिन सक्यौँ भने चाहिँ बल्ल यो उत्तरदायित्व, यो अकाउन्टेबिलिटीका कुराहरू चाहिँ जान्छ, नभए त्यही कालो अक्षरको थुप्रो नै हुने जस्तो मलाई लाग्दछ। तर मलाई लाग्छ यी लक्ष्यहरू, तोकिएका लक्ष्यहरू प्राप्तिका लागि बजेट कहाँ कसरी छुट्याइन्छ र सरकारको मनसाय त्यति बेला चाहिँ हामीले प्रष्ट रूपमा देख्नेछौँ। अहिले यो आशा एस्पिरेसनल छ, यहाँ पुग्छौँ, यहाँ पुर्याउँछौँ भन्ने कुराहरूको छ। तर त्यही मैले अघि पहिलो बुदामा भनेको चाहिँ यसलाई अझै कङ्क्रिटाइज गर्नु पर्यो, यसलाई अकाउन्टेबल बनाउनको लागि नीति तथा कार्यक्रमको दफा र बजेटको कोडिङसँगै चाहिँ लिङ्क गर्नेतिर हामी जानुपर्दछ। अर्को फिस्कल स्पेसको बारे चासो छ, कसरी बढाउने चिन्ता पनि छ। 10 वर्ष अगाडि हामी 618 अर्बको बजेट लिएर आयौँ। गत साल हामीले चाहिँ 1794 को बजेट बनायौँ। यो अस्वाभाविक वृद्धि छ। कुल ग्राहस्थ उत्पादनको अनुपातमा 22.5%बाट हामीले वात्तै 34.5% पुर्याएका छौँ। र यो कस्तो बाछ, यो बजेटहरू अविश्वसनीय हुनुको कारण के पनि हो भने जेठमा यसरी सुन्निएको एकदम अविश्वसनीय बजेट बनाउने अनि माघमा चुपचापसित त्यसलाई अलिकति साइजमा लिएर आउने,
त्यसैले यसपालि अलिकति यथार्थपरक बजेट ल्याउन म सरकारलाई आग्रह पनि गर्छु र हामी यसलाई मोनिटरिङ पनि गर्छौँ। यहाँ रेकर्डहरू यथेष्ट छन्। चालु खर्च औसतमा कति खर्च भइराखेका छन् विगत 5-7 वर्षदेखि। पुँजीगतको रेकर्ड के छ? अनुदान हामीले यसपालि 55 अर्ब आउँछौँ भने 5 अर्ब पनि आइसकेका छैन। ऋणमै पनि 2 खर्ब 2.5 खर्ब उठाउँछौँ भन्छौँ, 50% को हाराहारीमा मात्र आइराखेको छ र सबै भार हामीले आन्तरिक ऋणमा गरेका छौँ, जसले निजी क्षेत्रलाई खुम्चाइराखेको छ। यो क्राउडिङ आउट भन्छौँ नि, निजी क्षेत्रले एकदमै उत्पादनमूलक गतिविधिहरूमा लगाउन सक्ने पुँजी सरकारले सोचेर अनुत्पादक प्रयोजनमा यो खर्च गरिराखेको छ। यसतिर पनि हामीले हेरौँ। रेभेन्यू राजस्व कसरी बढाउने इत्यादिमा पछि म बोलाउँला। तर यो 75 सालकै सार्वजनिक खर्च पुनरावलोकन आयोगले धेरै राम्रो सुझावहरू दिएको छ। विकास समिति ऐन र विशेष ऐनबाट बनेका परिषद आयोग बोर्डहरू 216 वडामा यसले सयौँ चाहिँ खारेज वा गाव दिए हुन्छ भनेर भनेको छ। त्यसैले चालु खर्च किन वृद्धि भइरहेछ, सामाजिक सुरक्षालाई कसरी रासनलाइज गर्ने, यो तीनै तहको वित्त व्यवस्थापनका प्रणालीहरूलाई कसरी सुधार्ने बारे एकदमै 380 पेजको त्यो रिपोर्टमा धेरै कुराहरू लेखेका छन्। सरकारले त्यो पढिदियो भने मात्रै पनि पुग्छ। नीति, नियत र क्षमता यी तीनटैमा टेकेर एउटा यथार्थपरक, विश्वसनीय र आशा जगाउने खालको बजेट आओस् र यो नीति तथा कार्यक्रम र बजेट बीचको लिङ्केज एकदमै टाइट भएर चाहिँ अगाडि जाउँ, ताकि हामी फेरि सबैजना 275 जनै 65 जनै सांसदहरूले चाहिँ खालि यो कर्मकाण्ड भयो भने र आफ्नो कुराहरू राख्ने इत्यादि रेकर्डको लागि मात्रै यो औपचारिकता नहोस् भन्ने मेरो आग्रह पनि हो। त्यस्तै उहाँले सरकारले लिने लक्ष्य पूरा गर्नका लागि कार्ययोजना बनाएर नै कार्यक्रमलाई अघि बढाउन सुझाव पनि दिनुभयो। जसपा नेतृत्वको मध्य प्रदेशमा मन्त्री परिषद विस्तार भएको छ। माओवादी केन्द्र सहितका दलको असन्तुष्टिका बीच मुख्यमन्त्री सरोज यादवले नेपाली कङ्ग्रेसका 2 र नेकपा एकीकृत समाजवादीका 1 जनालाई मन्त्री नियुक्त गर्दै प्रदेश प्रमुखबाट पद तथा गोपनीयताको शपथ दिलाउनु भएको हो। प्रदेश सरकारमा कङ्ग्रेसबाट भौतिक पूर्वाधार विकास मन्त्रीका रूपमा कृष्ण प्रसाद यादव र स्वास्थ्य मन्त्रीको रूपमा वीरेन्द्र प्रसाद सिंहले शपथ लिनु भएको छ। यस्तै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीका रूपमा नेकपा यसबाट गोविन्द बहादुर नेउपानेले शपथ लिनु भएको छ। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख हरिशंकर मिश्रले मधेस भवनमा शपथ गराउनु भएको हो। यसैबीच मन्त्रालय भागबण्डामा असन्तुष्टि जनाउँदै माओवादी केन्द्रले भने मन्त्रीलाई फिर्ता बोलाएको छ। माओवादी केन्द्र मध्य प्रदेशका दलका नेता भरत प्रसाद शाहले पार्टीले मन्त्रीलाई फिर्ता बोलाएको र अब सरकारलाई दिएको समर्थन फिर्ता लिइने बताउनुभयो। जसपा नेतृत्वको सरकारमा माओवादी केन्द्रबाट उद्योग, वन तथा पर्यटन मन्त्री सुनिता यादव र राज्य मन्त्रीमा रहबर अन्सारी सहभागी थिए। मधेसको मन्त्री परिषद विस्तार हुँदा जनमत पार्टी र लोसपा पनि असन्तुष्ट बनेको छ। जनमतका मन्त्रीले यसअघि सम्हाल्दै आएको मन्त्रालय नै मुख्यमन्त्रीले खोसिदिएर बिना विभागीय बनाइदिएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले संघीय सरकारले प्रदेश सरकारलाई भिक्षुकको व्यवहार गरेको आरोप लगाउनु भएको छ। आज अर्थमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री शाहले संघीय सरकारले आफू दाता र प्रदेश सरकार भिक्षुक भए जस्तो व्यवहार देखाएको आरोप लगाउनु भएको हो। उहाँले संघीय सरकारले प्रदेश सरकारलाई अधिकार दिएको जस्तो गरी ललिपप मात्रै देखाएको भन्दै गुनासो गर्नुभयो। उहाँले प्रदेश मातहतमा पर्ने राजस्व परिचालनदेखि प्राकृतिक स्रोतको परिचालन समेत संघीय सरकारको नियन्त्रणमा रहेर एकाधिकार जमाएको बताउनुभयो। मुख्यमन्त्री शाहले प्रहरी समायोजन, कर्मचारी व्यवस्थापन तथा प्रमुख जिल्ला अधिकारीहरू केन्द्र सरकार प्रति उत्तरदायी हुने अवस्था रहेको भन्दै प्रदेश र संघीय सरकार बीच अधिकार बाँडफाँडमा लडाईँ गर्नु परेको बताउनुभयो। सुदूरपश्चिम र कर्णाली प्रदेश दिगो विकासको लक्ष्यभित्र छिर्न नपाएको उहाँको गुनासो छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न काठमाडौँ अदालतले अनुमति दिएको छ। उक्त प्रकरणमा पक्राउ गरेका बालकृष्ण खाँड, टोपबहादुर रायमाझी लगायतलाई थुनामा राख्ने म्याद सकिएपछि प्रहरीले उनीहरूलाई सरकारी वकिलको कार्यालय र त्यसपछि काठमाडौँ जिल्ला अदालत लगेको थियो। सो क्रममा अदालतले थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको हो। यसअघि सोमबार प्रहरीले शरणार्थी प्रकरणमा भएको अनुसन्धानको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। जिल्ला सरकारी वकिल कार्यालयले बुधबार अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरेको छ। शरणार्थी प्रकरणमा प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनमा 32 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरिएको छ भने उनीहरूबाट 27 करोड बिगो सहित जरिवाना गर्नुपर्ने उल्लेख गरिएको छ। उक्त प्रकरणमा
प्रहरीले पूर्व गृहमन्त्री खाँड राय माझी सरकारका सचिव टेकनारायण पाण्डे लगायत 16 जनालाई पक्राउ गरी अनुसन्धान गरेको छ। लामो समयदेखि नालाको माथि ढक्कन नहुँदा आवत जावत गर्ने सर्वसाधारणलाई दिनहुँ शास्ति खेप्नु परेको छ। गुलरिया नगरपालिका वडा नम्बर 6 जिल्ला प्रहरी कार्यालयदेखि लगभग 1 किलोमिटरसम्म नालाको माथि ढक्कन नहुँदा त्यस बाटो भएर आवत जावत गर्ने जो कोहीलाई पनि दिनहुँ शास्ति खेप्नु परेको हो। बर्दियाबाट अफजल खानको एक रिपोर्ट। नालीमाथि ढक्कन नहुँदा स्थानीयवासीहरूलाई वर्षौंभन्दा बढी समय बितिसक्दा पनि अहिलेसम्म न त गुलरिया नगरपालिकाको ध्यान त्यसतर्फ गएको देखिन्छ न त स्थानीय निकायको, जसले गर्दा नाला भएर आवतजावत गर्ने सर्वसाधारण बच्चा तथा दिनौँ आवतजावत गर्ने स्थानीयहरूलाई नालामा खस्ने डर भइरहेको हुन्छ। सम्बन्धित निकायहरूको चरम लापरवाहीले गर्दा दिनौँ चोट लाग्ने तथा साधनहरू नालामा खस्ने भएपछि कयौं पटक मानिसहरूलाई चोटपटक लाग्ने गरेको स्थानीयहरूको भनाइ छ। कार्यालयको जिपरका चोकदेखि हजुरको पेट्रोल पम्पसँग लमसम 1 किलोमिटरको यो बाटोमा यो नालीहरूमा हेर्नुहोस् त ढक्कनै राखेको छैन। वर्ष भइगयो, 3-4 वर्ष भइगयो यो बाटो बनेको, तर चाहिँ यो नालामा चाहिँ ढक्कन नहालेर यस्तो गन्दा आउँछ नि। यहाँ वरिपरिका सम्पूर्ण व्यापारी साथीहरू चाहिँ गन्दाले बस्न नसक्ने स्थिति छ। अनि बेलुका मच्छर चाहिँ त्यहाँबाट हुलुलुल्ल मौरीको हुल जस्तै मच्छरहरू आउँछ है। अनि त्यसमा केटाकेटीहरू कति खसिसके, कति चोट लागेर हस्पिटलमा टाका लगाइसके। यहाँ एउटा के भन्छ रागा पनि खस्यो अनि एउटा गोरु पनि खसेछन्। त्यति हुँदा पनि यहाँको नगरपालिकाको र यो ठेन्दारहरूले केही हेरेकै छैन। तर पनि अहिलेसम्म न त गुलरिया नगरपालिकाको आँखा त्यसतर्फ गएको देखिन्छ न त स्थानीय निकायको। आखिर कहिले जाला त्यसतर्फ सम्बन्धित निकायको ध्यान। नगरपालिकाको वार्ड नम्बर 6 हस्पिटल टोलमा गएको 3 वर्षदेखि नाली त बन्यो, तर नालीमाथि ढक्कनहरू नभएर समस्या परेको छ। यसमा अब त बर्खायाम सुरु भयो, पानीहरू जम्ने, जसको कारणले गर्दा रोगहरू फैलिने डर, सानसाना बच्चाहरू अनि वृद्धाहरू फस्ने डर भएको हुनाले यसमा सम्बन्धित निकायले हेरेर जतिसुकै चाँडो यो नालीमाथिको ढक्कनको व्यवस्था गरिदिनु होला भनेर आश गर्दछु। समयमा नै यदि सम्बन्धित निकायको ध्यान त्यसतर्फ गएन भने कुनै दिन ठूलो दुर्घटना हुन बेर छैन। त्यसैले समयमै त्यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। काठमाडौँमा मंगलबारदेखि सम्पदा यात्रा बस सञ्चालनमा आएको छ। काठमाडौँ उपत्यकामा रहेका प्रमुख सम्पदा क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले सरकारले सुरु गरिएको बस सेवाको ललितपुरको पुलचोकमा पर्यटन मन्त्री सुदन किरातीले शुभारम्भ गर्नुभयो। पुलचोक स्थित पर्यटक बस पार्कबाट सुरु हुने सम्पदा यात्रा बस महाङ्काल मन्दिर, दरबार मार्ग, नारायण हिटी दरबार, स्वयम्भू लगायतका स्थान हुँदै पुनः पुलचोकसम्म आउनेछ। परीक्षणका रूपमा सुरु गरिएको सम्पदा यात्रा बसको यात्रा एक सातासम्मका लागि निशुल्क गरिएको पर्यटन मन्त्री किरातीले जानकारी दिनुभयो। उहाँले बागमती प्रदेशसम्म समन्वय गर्दै छिटै भाडा दर तय गरिने बताउनुभयो। किरातीले सम्पदा यात्रा बस सञ्चालन गर्न पनि निकै कठिन भएको भन्दै यसलाई निरन्तरता दिनुपर्ने धारणा राख्नुभयो। ठुलो काम होइन, एकदमै सानो काम हो, तर पनि हामीले ठुलो मेहनत गर्नु पर्यो। यो अचम्मको कुरा छ। हामीले यसलाई सञ्चालन गर्ने भनेर धेरै अगाडिदेखि लाग्यौँ। अन्तिम घडीमा पुगेर हामीले भाडा समायोजन अझै पनि गर्न सकेका छैनौँ। हाम्रो आवश्यकता र चेतना चाहिँ अगाडि गएछ, हाम्रो ऐन कानुन चाहिँ धेरै पछि रहेछ। यति धेरै पापड पेल्नु पर्यो यति काम गर्नुको निम्ति। अहिले पनि भाडा निर्धारण भएको छैन। एक हप्ता हामी निशुल्क नै ट्रायल गरौँ, अब नफर्क्यौँ भनेर हामी अघि बढेको हो। अब सबै कुरा निर्धारण गरेर अगाडि बढिसकेपछि भाडा निर्धारण गर्ने अहिले प्रदेशले रहेछ, यातायातले। प्रदेशको त्यो ऐन कानुनमा यस्तो बसको ऐन कानुनै रहेनछ, भाडा निर्धारण गर्ने समय नै रहेनछ। भाडा निर्धारण गर्दाखेरि फेरि सुदन किरातीले पनि ठगी गर्दैछ भन्ने समाचार छापिन्छ भनेर बरु निशुल्कै यो ट्रायल गर्ने भनेर आज यो उद्घाटन गर्न गइराखिएको छ। सबैले आफ्नो क्षेत्रबाट यसको प्रचार, यसको प्रवर्धन र विकासको निम्ति लागौँ भन्ने कुरा अघि भइसकेको छ। धेरै कुरा छैन, 2-3वटा छ मेरो। सहरको सम्पदा क्षेत्रमा सधैँ सफा राखेर यो साझाले
बस कुदाइदिनु पर्यो। यसलाई चाहिँ साँच्चै नै हाम्रो पाहुनाहरू आउँदाखेरि उनीहरूलाई आनन्द महसुस पनि होस्, सबैलाई त्यस्तो किसिमको झन्झटिलो कामहरू नहोस्, व्यवहारहरू नहोस् र आजदेखि यो ट्रायलको रूपमा उद्घाटन हुँदैछ। यसलाई नरोकी सधैँ अझै थपेर जाने कुरामा मेयर साहबको पनि प्रतिबद्धता छ, हामी सबैको प्रतिबद्धता छ। सम्पदा घुम्ती सेवा अन्तर्गत पहिलो चरणमा साझा यातायातका 2वटा विद्युतीय बस सञ्चालन हुनेछन्। उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले सडक डिभिजन कार्यालय नेपालगञ्ज र कोहलपुर नगरपालिकालाई तत्काल सडक विस्तार नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश भानुभक्त शर्मा न्यौपाने र पुरुषोत्तम प्रसाद ढकालको संयुक्त इजलासले उक्त आदेश दिएको हो। अन्तिम सुनवाई हुँदाका बखत ठहरे बमोजिम हुने गरी हाल निवेदकहरूलाई उल्लेखित जग्गा र सोमा रहेको घर नहटाउन नलगाउनु भनी विपक्षीहरूको नाममा अन्तरिम आदेश जारी गरिएको छ। सडक विस्तारको क्रममा रत्न राजमार्ग अन्तर्गत कोहलपुर नगरपालिकाको सीमा क्षेत्र वडा नम्बर 14 को पार्वतीपुरदेखि वडा नम्बर 1 बानिया भार जोड्ने पुलसम्म सडकको दायाँ बायाँ दुवैतर्फ 25-25 मिटर सडक सीमाभित्र निर्माण गरिएको स्थायी र अस्थायी संरचना हटाउन सूचना जारी गरिएको थियो। तर नगरपालिकाको उक्त सूचना विरुद्ध आफूहरूले डिभिजन कार्यालयकै अनुमति बमोजिम मूल सडकको केन्द्रबाट 21 मिटर छोडी बनाएको घर समेत भत्किन जाने आशंका भएको र मुआब्जा समेत प्राप्त नभएकाले सो कार्य रोक्का गरी पाऊँ भन्दै ओम प्रकाश न्यौपाने लगायतले अदालतमा मुद्दा दायर गरेका थिए। उक्त मुद्दाको सम्बन्धमा आदेश जारी हुने नहुने सम्बन्धमा छलफलका लागि पेश भएको प्रतिवेदन सहितको मिसिल अध्ययन गरी निवेदकको तर्फबाट अधिवक्ताद्वय केवल सिंह थारू र राधेश्याम थारूले बहस गरेका थिए भने विपक्षी कोहलपुर नगरपालिकाको तर्फबाट अधिवक्ता कर्णबहादुर केसी र सडक डिभिजन कार्यालय नेपालगञ्जको तर्फबाट उच्च सरकारी वकिल कार्यालय नेपालगञ्जका सहायक न्यायाधिवक्ता प्रेम भण्डारले बहस गरेका थिए। बाँकेको कोहलपुर नगरपालिकाले विद्यालयका छात्रालाई निशुल्क वितरणका लागि खरिद गरेको 27 लाख रुपैयाँको सेनिटरी प्याड गुणस्तरहीन भएको प्रमाणित भएपछि खरिद सम्झौता रद्द गरेर प्याड फिर्ता पठाइएको छ। वितरणका लागि विद्यालय पठाउने लागेको सो सेनिटरी प्याड गुणस्तरहीन भएको आशंका उत्पन्न भएपछि केही दिन अघि परीक्षणका लागि काठमाडौँ पठाइएको थियो। कोहलपुर नगरपालिकाले प्याड परीक्षणका लागि गुण नियन्त्रण तथा नापतोल विभाग काठमाडौँ पठाइएकामा त्यहाँबाट गुणस्तरहीन भएको प्रतिवेदन आएको जनाएको छ। प्याडमा प्रयोग हुने कपास 100% हुनुपर्नेमा 35% मात्रै पाइएको र प्याडको लम्बाइ 24 सेन्टिमिटर हुनुपर्नेमा 21 सेन्टिमिटर मात्रै पाइएको प्रतिवेदनमा उल्लेख भएर आएको छ। कोहलपुर नगरपालिकाले टेन्डर प्रक्रिया मार्फत जस्मिन हाइजिन नामक सप्लायर्स मार्फत 27 लाख रुपैयाँ बराबरको उक्त सेनिटरी प्याड खरिद गरेको थियो। प्याड गुणस्तरहीन भएको प्रमाणित भएपछि जस्मिन हाइजिन नामक सप्लायरसँग खरिद सम्झौता रद्द गरिएको छ। चालु आर्थिक वर्ष सकिन केही समय मात्रै बाँकी रहेकाले तत्काल खरिद प्रक्रियामा जान समय लाग्ने भएकाले विद्यालयमा प्याड खरिदका लागि रकम पठाउने र निरन्तर अनुगमन गर्ने योजना नगरपालिकाको रहेको छ। शिक्षा मन्त्रालयले तय गरेको मापदण्ड अनुसारको प्याड आपूर्तिका लागि विज्ञापन गरिएकामा नमुनाका रूपमा ल्याइएको सामग्री र पछि दिएको सामग्री फरक पाइएको कोहलपुर नगरपालिकाले जनाएको छ। कोहलपुर नगरपालिकाका शिक्षा शाखा प्रमुख रामबहादुर हमालले विद्यालयका छात्रालाई निशुल्क प्याड वितरणका लागि व्यवस्थापन गर्ने कार्य भइरहेको जानकारी गराउनु भएको छ। हमालका अनुसार यसअघि कोहलपुर नगरभित्रका विद्यालयहरूमा निशुल्क वितरणका लागि 1,08,000 प्याकेट सेनिटरी प्याड खरिद गरिएको थियो। खरिद गरेर कोहलपुर नगरपालिकाको सभा हलमा ती प्याडहरू 3 महिना राखिएको थियो। त्यसपछि वितरणका लागि विद्यालय पठाउँदा विद्यालयबाट गुणस्तरहीन भएको आशंकामा ती प्याड नगरपालिकामै फिर्ता ल्याइएका थिए। बाँकेको बैजनाथ गाउँपालिकामा 10,000 भन्दा बढी भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी छन् भन्दा कमैलाई विश्वास लाग्ला, तर यो वास्तविक देखिएको छ। बैजनाथ गाउँपालिकामा मात्र 10,339 जना भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेका पाइएको छ। गाउँपालिकाले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको सही संख्या पत्ता लगाउन गरेको लगत सङ्कलनबाट उक्त संख्या पत्ता लागेको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज न्यौपानेले भूमि आयोग बाँकेको समन्वयमा पालिकाभरिको लगत सङ्कलन गर्दा 10,339 जना भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेका पाइएको जानकारी गराउनु भएको हो।
गाउँपालिकाले विभिन्न चरणमा गाउँपालिकाका 8वटै वडामा लगत सङ्कलन गरिएको जनाउँदै सो कार्यका लागि भूमि आयोग गाउँपालिकाका प्राविधिक तथा नापीका कर्मचारीलाई परिचालन गरिएको उल्लेख गरेका छन्। गाउँपालिकाका अनुसार सङ्कलन गरिएको लगतमा देखिएका 10,339 जना भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी मध्ये भूमिहीन सुकुम्बासी 1,639, भूमिहीन दलित 935 जना र अन्य अव्यवस्थित बसोबासी 7,765 जना छन्। अब अर्थ समाचार। लगातार 6औं दिन आज पनि शेयर बजार बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 51.32 अङ्कले बढेर 1942.63 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर उकालो लागेकोमा बीमा, माइक्रो फाइनान्स, विकास बैंक र जलविद्युत समूहको शेयर उच्च अङ्कले बढेको छ। बजारसँगै कारोबार रकममा पनि निकै सुधार आएको छ। 271 वटा कम्पनीका 60,67,000 किता शेयर 2 अर्ब 20 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 10 करोड रुपियाँको शेयर किनबेच भयो। आज खप्तर लघुवित्त, कालिका लघुवित्त, आत्मनिर्भर लघुवित्त र सामुदायिक लघुवित्तको शेयर 10% ले बढेको छ। आज जम्मा 2 वटा कम्पनीको शेयर मात्रै सामान्य घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको सशस्त्र समूह रुसको बेल्गोरोड क्षेत्रमा प्रवेश गरेपछि भिडन्त भएको छ। युक्रेनको VSU सशस्त्र समूह बेल्गोरोड क्षेत्रका गाउँमा प्रवेश गरेको हो। युक्रेनी समूहलाई क्रेमलिन विरोधी लिबर्टी अफ रसिया लिजन नामको रुसी मिलिसिया समूहले सघाएको बताइएको छ। रुसी मिलिसिया समूह युक्रेनी सेनाको तर्फबाट लडिरहेको छ। बेल्गोरोड क्षेत्रका गभर्नर ग्लाडकोभका अनुसार रुसको एक गाउँमा युक्रेनी सेनाले गोलाबारी गर्दा 2 जना र गेरभोरोन सहरमा गोली लागि 2 जना तथा बेल्गोरोडमा 4 जना सहित 8 जना घाइते भएका छन्। युक्रेनको सशस्त्र समूह बेल्गोरोडको दक्षिणी सीमा स्थित चेकपोइन्टमा वाहनहरू सहित तैनात भएको दृश्य सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले भने रुसी क्षेत्रमा प्रवेश गरेका मिलिसिया समूहलाई हटाउने प्रयास भइरहेको बताएका छन्। बाख्मत सहर गुमाउनु परेपछि बदला लिन युक्रेनी सशस्त्र समूह रुसी सीमाभित्र प्रवेश गरेको हुन सक्ने अनुमान गरिएको छ। अब खेल समाचार। आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा नेपालले आफ्नो पहिलो खेल जिम्बाब्वेसँग खेल्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आज सार्वजनिक गरेको खेल तालिका अनुसार 3 असारदेखि सुरु हुने प्रतियोगिताको उद्घाटन खेल नेपालले घरेलु टोली जिम्बाब्वेसँग हरारे स्पोर्ट्स क्लबमा खेल्नेछ। 5 असारमा अमेरिका, 7 असारमा वेस्ट इन्डिज, 9 असारमा नेदरल्यान्डसँग समूह चरणको खेल खेल्नेछ। लिग 2 मा नेपालभन्दा माथि रहेका ओमान र युए भने समूह बी मा परेका छन्। आइसिसी सुपर लिगमा शीर्ष 8 मा परेका टिम भारतमा अक्टोबर-नोभेम्बरमा हुने विश्वकपका लागि सिधा छनौट भएका थिए। पुछारका 5 टिम, लिग 2 का शीर्ष 3 तथा विश्वकप छनौट प्ले अफबाट आएका 2 टिम गरी 10 टिमले विश्वकप छनौट खेल्न लागेका हुन्। नेपाल रहेको समूह ए मा सुपर लिगमा अन्तिम 5 भित्र परेका वेस्ट इन्डिज, जिम्बाब्वे र नेदरल्यान्ड्स छन्। अमेरिका प्ले अफबाट छानिएको टिम हो। लिग 2 मा शीर्ष 3 मा पर्न नसकेका 4 टिमले अघिल्लो महिना नामिबियामा क्यानाडा र जर्सी समेत सम्मिलित प्ले अफ क्वालिफायर खेलेका थिए। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मुलुकको अर्थतन्त्रका बारेमा अनावश्यक भ्रम नछर्न प्रधानमन्त्री दाहालको भनाई। आतंकित पार्ने झुटो कुरा कसैले गर्न नहुने तर्क। 5 महिनापछि संघीय मन्त्री परिषदले पायो पूर्णता। मन्त्री परिषद विस्तारसँगै जम्मा मन्त्रीको संख्या 25 पुग्यो। जसपा नेतृत्वको मध्य प्रदेशमा मन्त्री परिषद विस्तार। विवादका बीच मध्य प्रदेशका नवनियुक्त 3 जना मन्त्रीले लिए शपथ। युक्रेनी सशस्त्र समूह रुसी गाउँमा प्रवेश। रुसी क्षेत्रमा प्रवेश गरेका मिलिसिया समूहलाई हटाउने प्रयास जारी। र आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा नेपालले पहिलो खेल जिम्बाब्वेसँग खेल्ने। खेल तालिका अनुसार असार 3 गतेदेखि प्रतियोगिता सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै